रवि लामिछानेको पार्टी खारेजको मागसहित निर्वाचन आयोगमा उजुरी घेराउ प्रदेश सरकारलाई चुनाव र गृह मन्त्रालयको विषयमा एमाले केपी शर्मा ओली र राजेन्द्र सभा र प्रदेश सभामा तेत्तिस प्रतिशत उम्मेदवार महिला हुनुपर्ने कानुनी व्यवस्था गर्दै गरेको प्रमुख निर्वाचन आयुक्त गृह मन्त्री कसलाई बनाउने भन्ने विषय प्रधानमन्त्रीको अधिकार भएको देव गुरुङको भनाई चलचित्र कर्मीका दस आइसकेका ठुला जहाजले अब रनवे फेर्न नपाउने सिंहदरबार पूर्वी गेट अगाडि ढल फुटेर दुर्गन्ध सरकार बेखबर धनुषामा प्रहरी राजतबाट भागेका छ मध्ये तिनजना पक्राउ बागलुङ पोखरा सडक दैनिक आठ घन्टा बन्द हुने गन्दी गाउँपालिकामा प्रत्येक ओडामा पचास लाखको योजना अनिवार्य मोटरसाइकलको पछाडि बस्नेले पनि हेलमेट लगाउनु पर्ने नियम लागू हुँदै भारतबाट बढेर आयो इन्धनको मूल्य बेलायती अभिनेता रेगेजिन पेज संसारकै सुन्दर पुरुष घोषित जोखिम पुरा बाटोबाट अमेरिका जानेको कथामा बन्ने क्यामिनोको नायिकामा वर्षा शिवाकोटी र विश्वकपको समयमा कतारको हाइया कार्ड लिएकाहरू अर्को वर्षको मागसम्म निशुल्क कतार आउजाउ गर्न पाउने नमस्कार तपाईँ अहिले हेर्दै हुनुहुन्छ समाचार पार्टी न्युज बुलेटिन म सावित्रा कोइराला विशेष गरी देश तथा विदेशका महत्वपूर्ण खबर दिनभरका प्रमुख समाचार लगायतका महत्वपूर्ण काम लाग्ने हेर्नै पर्ने समाचार ब्रेकिङ न्युज न्युज अपडेट अनि आज दिनभरका के भयो सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौँ हामीले अन्तिमसम्म हेर्नुहोला हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला देशभित्रबाट हेरिरहनु भएको छ भने आफू रहेको गाउँठाउँ सहर जिल्लाको नाम लेख्नुहोला विदेशमा हुनुहुन्छ भने कुन ठाउँबाट हेरिरहनु भएको छ त्यो कुरा तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेलायकनलाई क्लिक गर्नुहोला राष्ट्रिय स्वतन्त्र पार्टी खारेजको मागसहित निर्वाचन आयोगमा उजुरी परेको छ युवराज पौडेल सफलले राष्ट्रिय स्वतन्त्र पार्टी खारेज माग गर्दै बुधबार दिउँसो निर्वाचन आयोगमा उजुरी दर्ता गराएका हुन् उजुरीमा पौडेलले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामी छानेको नागरिकता सर्वोच्च अदालतको संवैधानिक इजलासले असंवैधानिक ठहर गरेकाले सोही नागरिकता पेश गरी दर्ता भएको पार्टी खारेज गर्नुपर्ने माग गरिएको छ लामी छानेले गरेका निर्णयहरू अवैध हुने भएकाले तत्काल पार्टी खारेजको उनले माग गरेका छन् नेकपा एकीकृत समाजवादी निकट विद्यार्थी सङ्गठन अनि राजेबुले जनक शिक्षा सामग्री केन्द्र घेराउ गरेको छ सानो भक्तपुर स्थित केन्द्रको कार्यालयमा पुगेर अनि राजेबुले घेराउ गर्नुका साथै प्रदर्शन गरेको हो उनीहरूले केन्द्रका प्रबन्ध निर्देशकको राजीनामा माग गरेका छन् जनक शिक्षाका प्रबन्ध निर्देशकका का कारण संस्था धराशयी भएको भन्दै उनीहरूले राजीनामा माग गरेका हुन् साथै केन्द्रभित्र भ्रष्टाचार भइरहेको भन्दै त्यसको छानबिन गर्न समेत माग गरेका छन् प्रदर्शन गर्न पुगेका उनीहरूले केन्द्रको को ताला फोडेर भित्र प्रवेश गरेका थिए त्यसका क्रममा प्रहरीले बल प्रयोग गरेर उनीहरूलाई बाहिर निकालेको थियो अनि राज्यभि अध्यक्ष सुदिन प्राजुलीले जनक शिक्षाले पाठ्य पुस्तक छाप्न नसक्ने तर निजीले छाप्न सक्ने भन्ने कुरा नै त्यहाँभित्र कमिसन र भ्रष्टाचार भएको बताउनुभयो प्रदेश सरकारलाई बलियो बनाउने विषयमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रतिबद्धता जनाउनु भएको छ बुधबार बिहान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड प्रदेश मुख्यमन्त्री एकमत कुमार कार्की बीचको भेटवार्तामा प्रदेश सरकारलाई बलियो बनाउने विषयमा आफू प्रतिबद्ध रहेको बताउनु भएको हो प्रदेश एकका मुख्यमन्त्री कार्कीले बुधबार बिहान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग प्रधानमन्त्री निवास बालुवा पुगेर भेटवार्ता गर्नु भएको थियो भेटका क्रममा प्रदेशको मन्त्रालय संख्या घटाएकोमा प्रधानमन्त्रीले आफूलाई धन्यवाद व्यक्त गरेको कार्कीले जानकारी दिनुभयो प्रदेशलाई अधिकार दिने कुरामा आफ्नो तर्फबाट पल भइरहेको बताइएको छ संघीयता बलियो बनाउनका लागि निजामती सेवा एन सङ्घीय शिक्षा एन सङ्घीय प्रहरी ऐन छिटो ल्याउन आवश्यक रहेको मुख्यमन्त्री कार्कीको भेटमा भनेको जनाइएको छ गत पुस पच्चिस गते गठन भएको प्रदेश एक सरकारमा छ मन्त्री सहित सा सात सदस्य सा मन्त्रीमण्डल रहेको छ नौ मन्त्रालय रहने औपचारिक रूपमा निर्णय गरिसकेको प्रदेश सरकारमा थप दुई मन्त्री नियुक्त हुन भने बाँकी छ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सत्ता साझेदार दल नेकपा एमाले र रा राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्षसँग छुट्टा छुट्टै भेटवार्ता गर्नुभएको छ प्रधानमन्त्रीले सरकारी निवास बालुवाटारमा प्रचण्डले एमाले अध्यक्ष केपी शर्मा ओली र रा राप्रपाका अध्यक्ष एवं ऊर्जा मन्त्री राजेन्द्र लिङ्गदेलसँग छलफल गर्नुभएको हो प्रधानमन्त्री प्रचण्ड प्रधान र एमाले अध्यक्ष ओलीबीच गृह मन्त्रालयको जिम्मेवारी तथा राष्ट्रपति र उपराष्ट्रपतिको चुनावका विषयमा केन्द्रित भएर छलफल भएको प्रधानमन्त्रीका प्रेस संयोजक सूर्य किरण शर्माले जानकारी दिनुभयो ली प्रधानमन्त्री प्रचण्डलाई भेट्न बालुवाटार पुग्नु भएको थियो भने त्यस अगाडि राप्रपाका अध्यक्ष एवं उपप्रधान तथा ऊर्जा मन्त्री राजेन्द्र रा लिङ्गदेनसँग पनि कुराकानी भएको कु थियो राष्ट्रपति चयनको विषयमा माओवादी र एमालेबाट फरक फरक धारणा आइरहँदा पछिल्लो पटक गृहमन्त्री कसलाई बनाउने भन्ने विषयमा पनि सत्ता साझेदार दलबीच विवाद बढेको छ राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामी झानेले गृह मन्त्रालयको जिम्मेवार आफ्नै दलले पाउनुपर्ने माग गरेर हिजो प्रधानमन्त्री प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओलीसँग अलग अलग छलफल गर्नुभएको थियो प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा राजनैतिक दलहरूले प्रत्यक्षतर्फ तेत्तिस प्रतिशत महिला उम्मेद्वार बनाउनुपर्ने बाध्यात्मक कानुनी व्यवस्था गर्न लागि प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले बताउनु भएको छ आयोगले निर्वाचनसँग सम्बन्धित नयाँ विधेयक तयार पारेको संसदीय समितिलाई जानकारी पनि दिएका हुन् राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरकार तथा समन्वय समितिको बुधबार बैठकमा प्रमुख निर्वाचन आयुक्त थपलियाले राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचनपछि आयोगले विधेयक अगाडि बढाउने जानकारी हो उहाँले भन्नुभयो प्रतिनिधि सभा र प्रदेश सभामा राजनैतिक दलहरूले तेत्तिस प्रतिशत प्रत्यक्ष महिलाहरूलाई उम्मेद्वार बनाउनुपर्ने व्यवस्था गरिएको छ प्रस्तावित का निर्वाचन कानुन विधेयकलाई चैत दोस्रो सातासम्म संसदमा ल्याउने तयारी भइरहेको पनि थपलियाले जानकारी दिनुभयो निर्वाचन व्यवस्था कानुनको मस्युदा दुई हजार सतहत्तर सालमै तयार भए पनि अब भने अगाडि बढाउन लागेको उहाँको भनाइ थियो स्थानीय तह निर्वाचनमा एक प्रमुख र उप मध्ये एक पदमा मात्रै उम्मेद्वार दलले महिलालाई मात्रै उम्मेदवार बनाउन सक्ने व्यवस्था पनि प्रस्तावित विधेयकमा राखिएको उहाँले बताउनुभयो नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङले गृहमन्त्री कसलाई बनाउने भन्ने विषयमा प्रधानमन्त्रीको अधिकार भएको बताउनु भएको छ गृहमन्त्री कसलाई बनाउने दबाब दिने कुरा भएको छैन उहाँले भन्नुभयो यसबारेमा छुट्टै परामर्श लिन परेन प्रधानमन्त्रीको कुरा हो बुधबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको ब्रिफिङ सुनेपछि गुरुङले भन्नुभयो अब गृहमन्त्री बनाउँदा विकल्प खोज्नुपर्ने अवस्था आएको पनि महासचिव गुरुङको भनाइरहेको छ विकल्प खोज्ने हो पात्र फेर्नु पर्यो मन्त्रालय फेर्नु पर्यो महासचिव गुरुङले दोहोऱ्याउनु भयो गृहमन्त्रीका विषयमा छुट्टै परामर्श लिन परेन प्रधानमन्त्रीको कुरा हो सर्वोच्च अदालतले गत शुक्रबार राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेको पद खारेज गरिदिएपछि उनले उप प्रधानमन्त्री पद गृहमन्त्री पद पनि गुमाएका थिए त्यसपछि रविले प्रक्रिया पुर्याएर नागरिकता पनि लिइसकेका छन् त्यसपछि उनले आफूलाई पुनः गृहमन्त्री बनाउन दबाब दिइरहेको जनाइएको छ यस विषयमा प्रधानमन्त्री प्रचण्डले बुधबार एमाले अध्यक्ष केपी शर्मा ओलीसँग भेटमा छलफल गर्नुभएको छ यही विषयमा उहाँले राजेन्द्र लेख्देसँग पनि छलफल गरेको जनाइएको छ सत्ता साझेदार दलका शीर्ष नेतासँगको भेटबारेमा प्रधानमन्त्री प्रचण्डले बुधबार पार्टीका वरिष्ठ उपाध्यक्ष नानीकाजी श्रेष्ठ र महासचिव देव गुरुङलाई ब्रिफिङ गर्नुभएको थियो पछि माओवादीका महासचिव देव गुरूङले गृहमन्त्री कसलाई बनाउने भन्ने विषयमा प्रधानमन्त्रीको अधिकार भएको बताउनु भएको हो राष्ट्रपति कार्यालयले चलचित्र क्षेत्रका दस बुधी माघ कार्यान्वयनका लागि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई पत्रचार गरेको छ सोमबार पठाइएको पत्रमा चलचित्र नीतिदेखि फिल्म निर्माणमा बैङ्किङ कर्जासम्म पुधार रहेका छन् गत माघ नौ गति राष्ट्रपति विद्यादेवी भण्डारीलाई भेट्दै चलचित्र कर्मीले विभिन्न माग राखेका थिए उक्त भेटमा आफ्नो ध्यान आकर्षण भएको भन्दै राष्ट्रपति भण्डारीले ती तिमाग सम्बन्धित निकायमा पठाइदिने आश्वासन दिनुभएको थियो सोही अनुसार सोमबार राष्ट्रपति कार्यालयले ती तिमाग समेटिएको पत्र प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा पठाएको हो उक्त पत्रमा चलचित्र उद्योगका लागि तिनदेखि पाँच प्रतिशत ब्याजदार ब्याङ्किङ कर्जाको सुविधा उपलब्ध गराइदिने व्यवस्था गर्न अनुरोध छ विभिन्न देशमा रहेका नेपाली दूतावास तथा कन्सुलेटर मार्फत पनि देशमा नेपाली चलचित्र महोत्सवको आयोजना गर्न बजेटको व्यवस्थापन गर्न भनिएको छ स्वदेशमा पर्यटकीय स्थानमा छायाङ्कन गर्दा चलचित्र मार्फत ती स्थानहरूको प्रबन्धन हुने हुँदा त्यस्ता पर्यटकीय स्थलहरूको छायाङ्कन गर्दा लाग्ने सम्पूर्ण खर्च संस्कृत पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले बेहोर्ने व्यवस्था गर्न समेत आग्रह गरिएको छ বেফার ভিজুয়াল फ्लाइट रोल अनुसार जहाज अवतरणका दौरान जमिनबाट एक हजार फिटको उचाइमा आइसकेका जहाजले अब निर्धारित धावन मार्गमा परिवर्तन गरी जहाजको मौज्न नपाउने भएका छन् नेपाल नागरिक उड्डयन प्राधिकरणले नेपालका उड्ने सबै वायुहरूका लागि यस्तो नियम ल्याएको हो प्राधिकरणका अनुसार यो नियम छोटो धावन मार्ग भएकाले पहाड र हिमालका विमानस्थलमा पाँच सय फिट तोकिएको छ अन्य सबै विमानस्थलमा भने सो उचाइभन्दा तल झारिएपछि पाइलटले जहाज अवतरण गराउनु पर्नेछ एक माघमा पोखरामा भएको यति एयरलाइन्सको जहाज दुर्घटनामा जहाजले सुरुमा रनवे धान मार्गको एक छेउ थ्री जिरोबाट अवतरणका लागि अनुमति पाएको थियो तर पाइलटले जहाजलाई मोडेर अर्को छेउ वान टूबाट जहाज अवतरण गराउने निर्णय गरेको थियो जहाज जमिनको धेरै तल आइसकेको अवस्थामा लिएको यो अस्वाभाविकपनको लागि नै विज्ञहरूले दुर्घटनाको कारण भन्ने गरेका छन् यद्यपि यसबारे सरकारले गठन गरेको छानबिन आयोगले भने अनुसन्धान गरिरहेको छ प्राधिकरणले उक्त दुर्घटनामा देखिएको यसै कमजोरीलाई सच्याउने गरी नयाँ निर्णय ल्याएको हो सिंहदरबारको पूर्वी गेट अगाडि ढल फुटेर दुर्गन्ध फैलिएको छ ढल फुटेर सडकको आधा भाग अगत्ने गरी यस रूटमा चल्ने यातायातहरूमा अवरोध सिर्जना भएको हो नेतादेखि विभिन्न मन्त्रालयका अधिकारीहरू गाडी यही सडक भएर हुइकिने गर्छन् तर मर्मत गर्नका लागि भने सम्बन्धित निकायको ध्यान पुगेको छैन ढलका कारण सडक हिँड भएको छ भने पैदल यात्री र गाडी चालकहरूले शास्ति बिहोर्नु परेको छ सिंहदरबार पूर्वी गेटमा मंगलबार दिउँसोदेखि ढल फुटेर सडकमा दुर्गन्ध फैलिएको समेतमा सरकार भने बेखबर रहेको छ अहिलेसम्म सरकारले पूर्व गेट क्षेत्रमा फुटेको ढलको व्यवस्थापनका लागि कुनै पनि पहल नगरेको देख्न सकिन्छ पूर्व गेट वरपरका स्थानीय पनि ढलको दुर्गन्धका कारण समस्यामा परेका छन् इलाका प्रहरी कार्यालय महेन्द्रनगरबाट नगरबाट प्रखाल फोडेर भागेका छजना मध्ये तिनजना थुना पक्राउ परेका छन् पक्राउ परेमा मिथिला नगरपालिका दुईका पच्चिस वर्षका हरिदीप सिंह शिरेश्वरनाथ नगरपालिका दुईका पच्चिस वर्षका अमित मण्डल र मिथिला नगरपालिका छका रेशम कुमार महतो रहेका छन् अभद्र व्यपार तथा शान्ति सुरक्षा सम्बन्धी विरुद्धको मुद्दाका हरिदीपलाई मंगलबार राति र रा अमितलाई मंगलबार दिउँसो पक्राउ गरेको जिल्ला प्रहरी कार्यालयका प्रहरी उपेक्षक प्रदीप बहादुर छेत्रीले जानकारी दिनुभयो यस्तै हात हतियार खर खजना मुद्दा रोशनलाई सोमबार साँझ नै पक्राउ गरेको प्रहरीले जनाएको छ आइतबार राति इलाका प्रहरी, प्रहरी कार्यालयको हिरासतको भित्ता फोडेर विभिन्न मुद्दाका छजना फरार भएका थिए बाँकी तीनजनाको खोजी कार्य जारी रहेको प्रहरीको भनाइ छ मध्य पहाडी लोकमार्गको बाग्लुङ पोखरा सडक खण्ड दैनिक आठ घण्टा बन्द हुने भएको छ पोखरा बाग्लुङ खन्दको स्तरोन्नतिको कामलाई यातायात बन्द गरेर काम गर्न अगाडि बढाउन लागेको जनाइएको छ मध्य पहाडी राजमार्ग आयोजनाले बाग्लुङ पोखरा खण्ड फराकिलो बनाउने कार्य सुरु गरेसँगै कामलाई तीव्रता दिन राजमार्गका यातायातका साधन बन्द गरेर काम गर्न लागेको जनाएको हो आयोजनाका अनुसार प्रत्येक दिन बिहान एघारदेखि अपरान्न तिन बजेसम्म र राति नौदेखि बिहान एक बजेसम्म सवारी साधनलाई रोकेर आयोजनाको कामलाई तीव्रताका साथ काम गर्ने जनाइएको छ रोकिएका सवारी साधनलाई आधा घण्टाको फरकमा सञ्चालनको व्यवस्था मिलाइएको आयोजना कार्यालयले जनाएको छ पोखरा बाग्लुङ राजमार्ग अन्तर्गत हाल पोखराको हरिचोकदेखि आम्दी पुलसम्मको सडक स्तर उन्नतिको काम भइरहेको हो सो सडक खण्डको निर्माणका लागि मतिदान कन्टक्सन प्रणालीसँग ठेका सम्झौता गरिएको थियो गोर्खाको गन्दकी गाउँपालिकाले साना योजनामा बजेट घटाउन प्रत्येक ओडाले कम्तीमा पनि पचास लाख रुपियाँको एउटा योजना अनिवार्य छनौट गर्नुपर्ने नियम बनाएको छ साना साना योजनाहरूमा भएको खर्च परिणाममुखी नभएकाले ठुला योजना छनौट गर्न अनिवार्य गरेको गाउँपालिका अध्यक्ष दीपक तिमल सिन्हाले जानकारी दिनुभयो गत सालको बजेट किताब हेर्दा पालिकामा सात सय छत्तिस योजना रहेका छन् त्यसमा पनि अधिकांश टुक्रे उहाँले भन्नुभयो अहिले हामीले घटाएर चार सय छयासीवटामा योजना मात्रै बनाएका छन् योजनाहरूमा रकम छुट्याउँदाका लागि त्यसको काम दिगो र परिणाममुखी नहुने भएकाले साना साना योजना खटाउन थालेको उहाँले बताउनुभयो गाउँपालिकामा आठवटा ओडा रहेका छन् यस वर्ष प्रत्येक ओडालाई एक करोड दसदेखि पैँतिस लाख रुपियाँसम्म रकम विनियोजन गरिएको छ उक्त रकम कम्तीमा पनि एउटा योजनामा पचास लाख रुपियाँको योजना खर्च गर्नुपर्नेछ एकवटा एक, एक गौरवको योजना घोषणा गरेर पचास लाख रुपियाँको एउटा योजना अनिवार्य गरिएको पालिका अध्यक्ष तिम सिन्हाले बताउनुभयो सरकारले फेरि मोटरसाइकलको पछाडि बस्नेलाई पनि हेलमेट लगाउनुपर्ने नियम ल्याउने तयारी गरेको छ यसअघाडि पटक पटक लागू गर्न खोज्दा पनि सफल हुन नसकेको नियमलाई भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले पुनः बेताउन लागेको हो मोटरसाइकल यात्रा सुरक्षित र दुर्घटनामा क्षति कम गर्ने बारेमा भौतिक पूर्वाधार मन्त्री नारायण काजी श्रेष्ठले विभिन्न क्षेत्रका विज्ञ तथा प्रामुखसँग छलफल गर्नुभएको थियो छलफलमा मन्त्री श्रेष्ठले मोटरसाइकलको पछाडि बस्नेले पनि अनिवार्य हेलमेट लगाउन जरिरहेको बताउनुभयो कहिले र कसरी लागू हुने भन्ने विषय चुनौतीपूर्ण रहेको भन्दै मन्त्री श्रेष्ठले यस्तो नियम कार्यान्वयन गर्न पहिला जनचेतनामूलक कार्यक्रम आवश्यक रहेको बताउनुभयो नेता योगेश भट्टराईले विदेशतिर पनि पछाडि बस्नेले हेलमेट लगाउने गरेको तर्क गर्नुभयो उपत्यका ट्राफिक प्रहरी प्रमुख मिरा चौधरीले यसअगाडि यो नियम कार्यान्वयन गर्न खोज्दा ट्राफिक प्रहरीमाथि नै कमिसन खाएको आरोप लागेपछि कार्यान्वयन नभएको बताउनुभयो भारतबाट इन्धनको नयाँ मूल्य बढेर आएको नेपाल आयल निगमले जनाएको छ भारतीय अयल कर्पोरेसन आइयोसीबाट मङ्गलबार बेलुकी निगमलाई प्राप्त नयाँ मूल्य अनुसार खाना पकाउने ग्यास बाहेक सबै प्रकारको इन्धनको मूल्य बढेर आएको छ पेट्रोलमा प्रति लिटर आठ रुपियाँ र डिजलमा प्रति लिटर सात रुपियाँ अन्ठानब्बे पैसा थप महँगो भएको निगम स्रोतले बताएको छ यस्तै मटी तेलको मूल्य लिटरमा चार रुपियाँ अस्सी पैसा बढेको छ भने हवाई इन्धन लिटरमा सात रुपियाँ पचास पैसाले बढेर आएको छ भारतबाट बढेर नयाँ मूल्य पाए पनि निगमले आफ्नो उपभोक्ताको लागि नयाँ मूल्य निर्धारण गरेको छैन नयाँ मूल्य पछि निगम पन्ध्र दिनमा नौ करोड एकानब्बे लाख रुपियाँको नोक्सानीमा जाने देखिएको स्रोतले जनाएको छ यसरी नै निगमलाई भारतीय आकर परिषनलाई तिर्न पर्ने नौ अर्ब र सरकारी ऋण सात अर्ब गरी सोह्र भन्दा बढी बक्यौता बाँकी रहेको निगमले जनाएको छ भारतबाट नयाँ मूल्य आए पनि उपभोक्ता मूल्य तोक्ने बारेमा भने निगमको बोर्ड बैठक निगमले निर्णय गर्नुपर्नेछ बेलायती अभिनेता रेगेजिन पेज संसारकै सबैभन्दा सुन्दर मानिस घोषित भएका छन् ब्रिटन सिमोन भूमिकामा खेल्दा मात्र नभएर एक नयाँ अध्ययनले उनलाई संसारकै सबैभन्दा सुन्दर एक भएको प्रमाणित गरेको छ हालै चौतिस वर्षीय यी अभिनेताको अनुहारको विश्लेषण गरिएको छ जसको नतिजा उनी सबैभन्दा सुन्दर पुरुष मध्येको एक भएको निष्कर्ष निस्केको हो यो अनुसन्धान ग्रिक गल्टेन रेसियो अफ ब्युटी फिको प्रयोग गरेर गरिएको थियो जुन पुरा पुरातत्व प्रणालीले शारीरिक पूर्णतामा मापन गर्छ जसअनुसार रेगेको मामलामा यो त्रियानब्बे दशमलव छ पाँच प्रतिशत सही रहेको थियो रेगेपछि क्रेस हेमअर्थ त्रियानब्बे दशमलव पाँच तिन प्रतिशत सात दोस्रो र माइकल बे जोर्डन त्रियानब्बे दशमलव चार छ प्रतिशतका साथ तेस्रो स्थानमा परेका हुन् गायक ह्यारी स्टाइल बयानब्बे दशमलव तिन शून्य प्रतिशतका चौथो स्थानमा छन् दक्षिण अमेरिकी मुलुक हुँदै जोखिम लिएर पैदलै अमेरिका प्रवेश गर्ने कथावस्तुमा बन्न लागेको फिल्म क्यामिनोको छायाङ्कन नयाँ वर्षबाट सुरु हुँदैछ दुई मध्ये एक नायकको भूमिकामा प्रदीप खड्काले अभिनय गर्दैछन् अर्का एक नायकको खोजी जारी छ नायिकाको भूमिकामा भने वर्षा सेवाकटीले अभिनय गर्ने भएकी छन् निर्देशक दीपक अलीले वर्षासँग मौखिक सहमति भएको बताएका हुन् लिखित सहमति हुन बाँकी छ उनले भने वर्षाले पनि निर्देशक ओली र अन्य टिमसँगको तस्विर सेयर गर्दै भेटघाट क्याप्सन लेखेकी छन् वर्षाको जोडी फिल्मभित्र कुन नायकसँग बाँधिने भन्ने खुलाइएको छैन गत साता निर्माताले सार्वजनिक गरेको टिजर पोस्टरले फिल्मको कथावस्तुमा धेरै खुलासा गर्छ उक्त पोस्टरसँगै फिल्मसँग अभिनेता खड्काको संलग्नता खुलाइएको थियो उक्त पोस्टरमा पानी जहाजमा कोच्चाकोच आप्रवासीको दृश्य देख्न सकिन्छ पछिल्लो समय अमेरिकाले दक्षिण अमेरिकी मुलुकमा सीमा हुँदै अमेरिकाको प्रवेश गर्ने आप्रवासी सङ्कटको सामना गरिरहेको छ जसमा नेपाली पनि संलग्न छन् उक्त जोखिमपूर्ण बाटो हुँदै अमेरिकातर्फ लाग्दा धेरैले ज्यान गुमाएका छन् कतारले हाया कार्डको वैधानिक अवधि बढाएको छ फिफा विश्वकप फुटबलको समयमा विदेशी नागरिकलाई कतार प्रवेश गर्दा प्रदान गरिएको हाया कार्डको अवधि बढाएको कतारको आन्तरिक मामिला मन्त्रालयले जनाएको छ गएको मङ्सिर चार गतिदेखि कतारमा भएको विश्वकप अवधि भरका लागि कतार प्रवेशका लागि जारी गरिएको हाया कार्डको वैधानिकताको अवधि दुई हजार चौबिस जनवरी चौबिस अर्थात् आउँदो वर्ष दुई हजार असी सालको माघ दस गतिसम्म कायम गरिएको हो कतारको आन्तरिक मन्त्रालयले आफ्नो आधिकारिक ट्विटर ह्यान्डल मार्फत पनि यो सूचना जारी गरेको छ विश्वकप समयमा लिएको हाय कार्ड भनेको कतारको भिसा र प्रवेश अनुमति पत्र हो हवस् त दर्शक मानबाब आज दिनभरका मुख्य समाचारहरू यति नै हामीले प्रस्तुत गरेका समाचारप्रति तपाईँको धारणा के छ आफ्ना कुरा तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला हाम्रो मिहिनेतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानल समाचार पार्टीलाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेलायकनलाई क्लिक गर्नुहोला पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुने नै छ समाचार पार्टी डट कम हेर्दै गर्नुहोला नमस्कार